नमस्ते, कर्णाली प्रदेश में कोरोना भाइरस रोग को हालसम को अद्यावधिक विवरण लिएर उपस्थित भएको छु। म नवराज कणेल, स्वास्थ्य शिक्षा अधिकृत। सुरू में म आइसोलेसन क्वारेन्टाइन हेल्थ टेस्ट ज्वरो क्लिनिक आईसीयू तथा भेन्टिलेटर को बारे में अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। जम्मा 1561 आइसोलेसन बेड रहेकोमा हाल विभिन्न अस्पताल तथा आइसोलेसन सेंटर में भर्ना भई उपचार मा रहेका बिरामी संख्या 93 जना हुनुहुन्छ। उहाँहरू बारे हामीले यस अघिको प्रेस विज्ञप्ति में प्रस्तुत गरेका छौं। कर्णाली प्रदेश में जम्मा 355 वटा क्वारेन्टाइन स्थल संचालन में रहेका छन्, जसमा 21,936 वटा क्वारेन्टाइन बेड रहेकोमा हाल क्वारेन्टाइन में रहनेको संख्या 736 जना हुनुहुन्छ। जम्मा 111 वटा हेल्थ डेस्क हाल संचालन में रहेकोमा हालसम्म हेल्थ डेस्कबाट जाँच गरिएको संख्या 233,874 जना र हालसम्म भारत तथा अन्य देश र अन्य प्रदेशबाट कर्णाली प्रदेशमा प्रवेश गरेकाको संख्या 30,226 जना हुनुहुन्छ। हालसम्म विभिन्न स्वास्थ्य संस्थामा रहेका ज्वरो क्लिनिकबाट सेवा लिनेको संख्या 44,527 जना रहेको छ। कर्णाली प्रदेश अस्पतालमा 25 वटा, कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 10 वटा र दैलेख अस्पतालमा 5 वटा गरी कर्णाली प्रदेशमा जम्मा 40 वटा सघन उपचार कक्ष आइसीयू रहेका छन् र जम्मा जम्मी 17 वटा भेन्टिलेटरहरू रहेका छन्। अब म COVID-19 को परीक्षण बारेमा अद्यावधिक विवरण प्रस्तुत गर्न गइरहेको छु। हालसम्मको जम्मा आरटीपीसीआर नमूना स्वाब संकलन तथा जाँच संख्या 44,944 रहेको छ र हालसम्म कर्णाली प्रदेशमा स्वाब नमूना संकलन भई आरटीपीसीआर पोजिटिव संख्या 2,011 जना र हालसम्मको आरटीपीसीआर नेगेटिव संख्या 42,339 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नमूना स्वाब संकलन तथा जाँच गरेको संख्या 530 जना, जसमध्ये पोजिटिव संख्या 8 जना र नेगेटिव संख्या 517 जना, त्यसै गरी पुरानो केस पोजिटिव 5 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा आरटीपीसीआर नयाँ पोजिटिव 8 जना मध्ये जिल्लागत आधारमा दैलेख जिल्ला स्थायी घर ठेगाना हुने 2 जना, सल्यानका 2 जना, सुर्खेतका 1 जना, रुकुम पश्चिमका 1 जना, सर्लाहीका 1 जना र धनुषाका 1 जना हुनुहुन्छ। अब म हालसम्मको 2011 जना आरटीपीसीआर पोजिटिभको जिल्लागत र लैङ्गिक आधारमा विवरण प्रस्तुत गर्न गइरहेको छु। दैलेख जिल्लाका 962 जना, सुर्खेतका 548 जना, सल्यानका 240 जना, कालीकोट 76 जना, जुम्ला 45 जना, जाजरकोट 32 जना, रुकुम पश्चिम 27 जना, मुर्गु 10 जना, हुम्ला 5 जना, डोल्पा 4 जना र अन्य प्रदेशका 62 जना हुनुहुन्छ र लैङ्गिक आधारमा हालसम्म जम्मा पुरुष 1,754 जना र महिला 257 जना हुनुहुन्छ। पछिल्लो 24 घण्टामा COVID-19 संक्रमण निको भई डिस्चार्ज हुने जम्मा 11 जना हुनुहुन्छ, जसमध्ये दैलेख अस्पताल नारायण आइसोलेसन सेन्टर दैलेखबाट 2 जना पुरुष, 2 जना महिला, सल्यान अस्पताल सल्यानबाट 6 जना पुरुष र राजकोट आइसोलेसन सेन्टर कालीकोटबाट 1 जना महिला हुनुहुन्छ। यससँगै हालसम्म निको भई डिस्चार्ज हुनेको संख्या 1,891 जना पुगेको छ। पछिल्लो 24 घण्टामा COVID-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु संख्या 0 रहेको छ र हालसम्म कर्णाली प्रदेशमा COVID-19 संक्रमण पुष्टि भएका मध्ये मृत्यु हुने जम्मा 6 जना मध्ये दैलेखका 3 जना, सुर्खेतका 2 जना र डोल्पाका 1 जना हुनुहुन्छ। कर्णाली प्रदेशमा स्वाब नमुना संकलन भई पोजिटिभ देखिएका हालसम्मको जम्मा COVID-19 संक्रमित 2,011 जना, निको भई डिस्चार्ज हुने 1,891 जना र मृत्यु हुने 6 जनासँगै पछिल्लो 24 घण्टामा कर्णाली प्रदेशमा आइसोलेसनमा रहेका तथा रहने क्रममा रहेका COVID-19 सक्रिय बिरामी 114 जना हुनुहुन्छ। अन्त्यमा COVID-19 लागि जनस्वास्थ्य तथा सुरक्षा सम्बन्धी मापदण्ड अपनाई कोरोना भाइरस रोगबाट बच्न अपनाइने सावधानीका उपायहरू निरन्तर रूपमा अवलम्बन गर्नुहुन तथा उच्च मनोबलका साथ कोरोना भाइरस रोगसँग लड्न
कर्णाली प्रदेश सरकार का माननीय सामाजिक विकास मंत्रीजी को तर्फबाट सबै आदरणीय प्रदेशवासी में हार्दिक अनुरोध गर्दछु। धन्यवाद।